Hello, Satiru, Namaste. How are you? कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा छोड्नु ल भिडियो चाहिँ अन्तिम समय हेर्छ साथीहरूलाई र साथीहरू मलाई मात्रै जाडो हो कि तपाईँहरूलाई पनि जाडो हो म त हेर्नु नि ज्याकेटहरू त छोड्नै सकिरहेको छुइनँ क्या आज भोलि मैले चाहिँ आगो तासेको देखाइनँ आज साथीहरू मैले भेन्टा पनि काटिसकेँ रेडी लसुन रातो रातो भइसक्यो अब हाल्छु प्याज दाल सके खत्म हो जाए खत्म
Bye bye.